Hey guys, welcome back to my channel. If you are new to my channel, then my name is Alisha. In this channel, I basically do makeup related and beauty related videos. And I do food challenges as well. And sometimes vlogging as well. So yeah, if you are interested in that kind of videos, then please subscribe to my channel and show some love. And thank you so much for your love in my previous nighttime skincare routine. So I'm here with my morning skincare routine. So आज चाहिँ मैले only 5 easy steps वाला skincare routine गर्न लागेको छु. So guys, let's get started. So अब बिहान चाहिँ अब हामीहरु उठ्दाखेरि फेस त धोइहाल्छ हैन. फेस धोइसकेपछि चाहिँ आई बेसिकली युज दिस cetaphil को क्लेन्जर. मैले यो चाहिँ नाइट टाइम स्किन केयर रुटिनमा पनि तपाईहरुलाई शेयर गरेको थिएँ हैन. दिस इज अ भेरी गुड क्लेन्जर अनि तपाईहरुले चाहिँ यो फार्मेसीमा पाउन सक्नुहुन्छ. And it's very cheap as well. I think it's only 750 or 760. I'm not sure हैन. तर त्यतिको रेन्जमा चाहिँ यत्रो ठुलो बोतल आउँछ के. And it's very good है. अनि this is very good for sensitive skin as well. I have very sensitive skin अनि यहाँ mosquito bite पनि भइसक्यो हैन. If you guys are noticing then so yeah, let's start है त. मैले चाहिँ यहाँ बाउलमा अलिकति पानी लिएको छु हैन. So I'm gonna मैले चाहिँ अब मेरो स्किनमा हल्का पानी लगाउँछु. This way यो तरिकाले चाहिँ अब क्लेन्जिङ अलि राम्रोसँग फैलिन्छ हैन यो क्लेन्जिङ क्रिम. सो मैले यसमा चाहिँ अब 2 पम्प जति लिन्छु हैन. 2 पम्प जति लिएपछि अनि यसरी आफ्नो हातमा मसाज गर्दै आफ्नो स्किनमा यसरी रब गर्ने. बिस्तारै मसाज गर्ने के. आफ्नो स्किनमा चाहिँ एकदम जेन्टल हुनुपर्छ हैन. धेरै अब यस्तरी घोट्नु चाहिँ हुँदैन के. स्किन एकदम सेन्सिटिभ हुन्छ त. हाम्रो फेसको स्किन झन् एकदम पातलो खालको हुन्छ हैन बडीको स्किनको कम्पेरिजनमा. सो फेसको स्किनको लागि चाहिँ हामीले एकदम मजाले छ नि लाइटली गर्नुपर्छ. सो यसलाई चाहिँ म अब एकछिन मजाले नाकको यता कुनामा फेसमा चिनमा जस्ट हामीले फेस वास गर्छ नि हो त्यसरी नै मजाले क्लेन्स गर्दिनी. सो यो गरिसकेपछि चाहिँ आई विल रिन्स अफ माई स्किन एन्ड आई विल बी राइट ब्याक. सो गाइज मैले अब आफ्नो फेसलाई मजाले वास गरेर आएँ क्लेन्जिङ गरिसकेपछि. अनि तपाईँको फेस धुँदा चाहिँ तातो पानीले कहिले फेस नधुनु होला. एकदम स्किन बिगार्छ है. त्यसले ड्राई बनाउँछ कि स्किनलाई. सो चिसो पानी नै युज गर्नु होला फेस धुनलाई चाहिँ. अब क्लेन्जिङ गरिसकेपछि चाहिँ म चाहिँ मेरो स्किन टोनरले वाइप गर्छु है. यो चाहिँ म राति पनि गर्छु अनि बिहान पनि गर्छु. बिकज टोनिङ इज भेरी गुड फर यर स्किन है. तपाईँको अब कहिलेकाहीँ सुत्दाखेरि अब कहिलेकाहीँ क्लेन्जिङ गर्दा नगइरहेको डर्टहरू हुन्छ ओइल्सहरू हुन्छ हैन. त्यो पनि मजाले निकाल्छ. अनि टोनरको लागि चाहिँ म यस्तो कटन वाइप्स कटन प्याडहरू युज गर्छु. यो चाहिँ तपाईँले भातबटेनीमा नि मजाले पाउनुहुन्छ अनि मेकअप स्टोर्सहरूमा नि जहाँ पनि पाउनुहुन्छ हैन. सो यस्तो हुन्छ बेसिकली यो चाहिँ मलाई खासै त्यति राम्रो लागेन. मैले पहिला युज गरिरहेको चाहिँ एकदम राम्रो थियो हैन. सो यो टोनर पनि तपाईँले पार्लरहरूमा पाउनुहुन्छ. मैले आफ्नो पुरानो नाइट टाइम स्किन केयर रुटिनमा पनि भनेको थिएँ पार्लरहरूमा पाउनुहुन्छ. सो म यसलाई यसरी पोर गर्छु. अनि यो पोर गरिसकेपछि म जेन्टली यसलाई आफ्नो स्किनमा यसरी वाइप गरेर लिन्छु कि. तपाईँको बिहान पनि सुतेर उठेको भनेर पनि हुँदैन हैन. कहिले एकदम ओइलहरू हामी सुतेर उठ्दाखेरि याद गर्नुभयो होला स्किनमा कति ओइल आइरहेको हुन्छ. इभन इफ यो स्किन इज ड्राई बिहान उठ्दाखेरि चाहिँ तपाईँको स्किनमा अलिकति ओइल चाहिँ आइ नै रहेको हुन्छ. सो यसले चाहिँ तपाईँको त्यो ओइल्सहरू आफ्नो त्यो पोर्सहरूमा बसिरहेको छ भने चाहिँ यसले निकालिदिन्छ. जसले गर्दा चाहिँ तपाईँको स्किन सफा हुन्छ क्लियर हुन्छ हैन. अनि अब मेकअप गर्नुहुन्छ यो पछि भने एप्लिकेसन पनि एकदम राम्रो हुन्छ यसले गर्दा. सो अब टोन गरिसकेपछि चाहिँ म एकछिन यसलाई सुक्न दिन्छु हैन. सुक्न त्यति टाइम लाग्दैन. मेरो चाहिँ अलिकति स्किनमा
मस्किटो बाइट्सहरू भइरहेछ खोइ कसरी र्यासेसहरू आयो किराले टोक्यो हो कि क्या हो बिहान उठ्दाखेरि थियो जस्ट इग्नोर द्याट होइन अनि त्यसपछि यो अलिकति सुकिसकेपछि चाहिँ म चाहिँ आई क्रिम लगाउँछु आई क्रिम चाहिँ म राति लगाउँदिनँ होइन तपाईँहरूले लगाउनु भयो नि हुन्छ बट बिहान चाहिँ आई युज दिस आई क्रिम यसले चाहिँ अब मेकअप गर्दाखेरि कन्सिलरहरू एकदम स्मुथली लाग्छ यो वाला चाहिँ ठिकै छ है त्यस्तो राम्रो भने राम्रो पनि छैन नराम्रो भने नराम्रो पनि छैन एभरेजमा छ सकिन पनि लागिसक्यो धेरै पनि बाँकी छैन यति मात्र बाँकी छ सो यो चाहिँ एकदम मजाले स्प्रेड हुन्छ हुन चाहिँ मैले यतिको थोरै यति अमाउन्टको लिइरहेको छु अनि यसलाई चाहिँ आफ्नो मजाले यसरी हातमा रब गरेर यसमा चाहिँ यस्तो यो येल्लो येल्लो कलरको पार्टिकल्सहरू पनि छ के हो आई डोन्ट नो यो चाहिँ यो छ अनि म यसलाई जेन्टली आफ्नो अन्डर आइजमा प्रेस गर्छु धेरै हार्सली नगर्नु यो त आइलिडमा नै गर्नुभयो नि हुन्छ होइन यो वालाले चाहिँ अलिकति मेरो आई पोल्छ भने खोइ किन हो इफ एनीवन हैज युज दिस देन प्लिज लेट मी नो तपाईँहरूलाई पनि यस्तो हुन्छ कि मलाई मात्र भएको हो होइन अलिकति आँखाभित्र चाहिँ अलिक पोलेको जस्तो फिल हुन्छ कि सो यति गरिसकेपछि हल्का मसाज गरेँ मैले धेरै अब अन्डर आइजमा धेरै हार्सली पनि गर्नु हुँदैन जस्ट ड्याप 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 गरेर गर्ने अनि यसलाई चाहिँ अलिकति म सुक्न दिन्छु है यो चाहिँ म मोइस्चराइजर लगाउन अगाडि नै गर्छु त्यो वेमा चाहिँ मजाले सिङ्क इन हुन्छ कि यसलाई आफ्टर दिस मैले चाहिँ अब यो पछि चाहिँ मैले मोइस्चराइज गर्छु मोइस्चराइजरको लागि चाहिँ मैले यो सेटाफिलको क्लेन्जर सेटाफिलको मोइस्चराइजर युज गर्दैछु यो चाहिँ मैले प्रिटी क्लिकबाट लिएको हो मोइस्चराइजर लगाउँदा चाहिँ अलिक बढी नै लगाउँदा राम्रो इभन इफ your skin is dry or oily मोइस्चराइजिङ चाहिँ एकदम इम्पोर्टेन्ट छ कि तपाईँले मोइस्चराइज गर्नु भएन भने झन् तपाईँको स्किनले आफै ओइल त्यो गर्छ कि आफ्नो स्किनलाई त्यो गर्नलाई प्रड्युस गर्छ अनि झन् स्किन कस्तो ओइलीदेखि कस्तो हुन्छ है ओइली स्किनहरूको लागि चाहिँ मोइस्चराइजर चाहिँ एकदम मस्ट नै हो स्किन केयरमा तपाईँको अब मोइस्चराइजरहरू पनि अब ड्राई स्किनको लागि भनेर छुट्टै हुन्छ होइन ओइली स्किनको लागि छुट्टै हुन्छ अब त्यो हेरेर चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ तर मोइस्चराइज चाहिँ गर्नैपर्छ अब कसैले मेरो स्किन एकदम ओइली छ भनेर मोइस्चराइज गर्नुहुन्न नि त्यो चाहिँ एकदमै बिग मिस्टेक हो होइन मोइस्चराइज चाहिँ गर्नैपर्छ यो कुरा चाहिँ मैले कहाँबाट सिकेको हो भने मेरो डर्माटोलोजिस्ट स्किन डक्टरले चाहिँ भन्नुभएको थियो होइन मैले चाहिँ पहिला एकचोटि स्किन डक्टरकोमा गएको थिएँ स्किन प्रब्लम आएर सो त्यतिखेर चाहिँ मोइस्चराइजर चाहिँ तपाईँको स्किन ओइली भयो नि ड्राई भयो नि गर्नैपर्छ भनेर टाइपको भन्नुभएको थियो सो त्यो कुराले चाहिँ अरू त्यो स्किन केयरवालाहरूले पनि भनेको नै हुन्छ त्यस्तो चाहिँ बेसिक नै हो अनि यो मैले मजाले आफ्नो स्किनमा मसाज गरेँ अनि त्यो पछि चाहिँ सबभन्दा इम्पोर्टेन्ट पार्ट भनेको चाहिँ अब सबै इम्पोर्टेन्ट नै छ होइन तर तपाईँले बिहान चाहिँ सनस्क्रिन लाउन चाहिँ नबिर्सिनु बिकज सनस्क्रिन इज भेरी इम्पोर्टेन्ट फर यर स्किन तपाईँ बाहिर जाँदै हुनुहुन्छ भने पनि तपाईँ घरमा बसिराख्नु भए पनि दिस इज भेरी इम्पोर्टेन्ट मैले चाहिँ अहिले यो युज गर्दैछु यो चाहिँ स्याडो फिक्स डर्माको स्याडो हो पहिला चाहिँ मैले न्युट्रिजेनाको युज गरिरहेको थिएँ यो चाहिँ अहिले एम्टी नै भइसक्यो होइन स्क्विज गर्दा पनि निस्किँदैन मैले अर्डर गरेको छु आइपुगेको छैन सो अहिलेको लागि चाहिँ मैले यो स्याडोको युज गर्न लागेको छु यो पनि एकदम राम्रो छ अफोर्डेबल अप्सन हो यो चाहिँ तपाईँले फार्मेसीहरूमा पाउनुहुन्छ होइन सो सनस्क्रिन लाउँदा चाहिँ अलि जेनरस हुनुपर्छ है अलिकति मात्र लगाउँदा चाहिँ सनस्क्रिनले काम गर्दैन यो पनि सकिन लागेको छ आई हेभ टु अर्डर म चाहिँ सनस्क्रिन यति धेरै लाउँछु अझ यति पनि पुग्दैन भन्छ होइन बट योभन्दा बढी चाहिँ सनस्क्रिन चाहिँ एकदम जेनरस हुनुपर्छ बिकज सनस्क्रिनले काम गर्ने एउटा वे हुन्छ कि हामीले कम लगायो भने त्यसले कामै गर्दैन अलिकति वाइट हुन्छ तपाईँ डराउनुहुन्छ तर अलिकति मजाले मसाज गर्दाखेरि
केही फरक पर्दैन। यो स्याडो वालामा पनि तपाईको जेल वालामा पनि पाउनुहुन्छ। यो पनि ओइली स्किनको लागि पाउनुहुन्छ। यो चाहिँ ड्राई स्किनको लागि हो। स्किन ड्राई छ सो यो चाहिँ ड्राई स्किनको लागि हो। ओइली स्किनको लागि पनि पाउन सक्नुहुन्छ हैन। मेरो चाहिँ SPF 50 हो है, इफ यु गाइज आर वन्डरिङ। सनस्क्रिन लगाउनु चाहिँ एकदम इम्पोर्टेन्ट छ, नबिर्सिनु होला है। इभन इफ इट इज विन्टर सनस्क्रिन चाहिँ लाउनै पर्छ है। मैले पहिला एकदम ठुलो मिस्टेक गरेको थिएँ कि सनस्क्रिन नलाएर स्किन एकदम ड्यामेज भएको थियो। अहिले चाहिँ नेभर मिस आउट सनस्क्रिन। सनस्क्रिन चाहिँ जहिले लगाइ नै राखेको हुन्छ। ओके, देख्न सक्नुहुन्छ अब यो स्किनमा एकदम मजाले अब्जर्भ भइसकेको छ। अघि जस्तो व्हाइट थियो नि त्यस्तो छैन। यो राम्रो छ कि त्यही भएर। सो यही हो लास्ट स्टेप। अनि अब लिप्सको लागि पनि अलिक केही चाहियो। सो आई एम युजिङ अ लिप बाम हैन। म चाहिँ यो लोटसको युज गरेर चाहिँ जेन युज गर्नु भयो नि हुन्छ। त्यसमा हल्का कलर पनि आउँछ क्या। ओके गाइज, दिस इज द फिनिस्ड मर्निङ स्किन केयर रुटिन हैन। अब यो पछि तपाईले मेकअप गर्न चाहनुहुन्छ भने मेकअप नै गर्दा हुन्छ हैन। यतिकै मलाई मन लाग्दैन भन्नुभयो भने त्यो पनि ठिकै छ। जस्ट यो स्टेप्सहरु चाहिँ मर्निङमा नछुटाउनु होला। इट्स भेरी इजी के, केही गर्नै पर्दैन। जस्ट क्लेन्जिङ, टोनिङ, मोइस्चराइजिङ। अब आई क्रिम पनि अब तपाईले लगाउनु मन छ भने चाहिँ लगाउँदा हुन्छ हैन। यदि डार्क सर्कलहरु त्यस्तो केही छैन भने चाहिँ यु क्यान स्किप दैट पार्ट। जस्ट क्लेन्जिङ, टोनिङ, मोइस्चराइजिङ र सनस्क्रिन चाहिँ इट्स भेरी इम्पोर्टेन्ट है। त्यति चाहिँ नबिर्सिनु होला। सो यति भनेर चाहिँ म अब मेरो स्किन केयर रुटिनलाई यही एन्ड गर्न चाहन्छु। तपाईले मेरो नाइट टाइम स्किन केयर रुटिन हेर्नु भएको छैन भने म चाहिँ यतैपट्टि कतै होला, यता हो कि यता हो हैन, म तपाईलाई लिंक हाल्दिन्छु। तपाईले चेक गर्न सक्नुहुनेछ। त्यसमा पनि एकदम मन पराइदिनु भएको छ भ्युअर्सहरुले हैन। प्लिज चेक इट आउट इफ यु गाइज हैव नट वाच दैट भिडियो। अब तपाईलाई यो भिडियो मन पर्यो भने चाहिँ प्लिज लाइक गरिदिनु। अनि अरु भिडियोज पनि छ मेरो, हेरिदिनु होला। अनि त्यो पनि मन पर्यो भने यु क्यान सब्स्क्राइब टु माई च्यानल हैन। नोटिफिकेसन बेल पनि अन गरिदिनु ताकि मेरो अरु अपडेट्स, अरु भिडियोजहरुको नोटिफिकेसन पनि तपाईले पाउनुहुन्छ। सो यति भनेर चाहिँ आई वुड लाइक टु एन्ड दिस भिडियो। थ्यांक यू सो मच फर वाचिङ। बाय।